पवित्र त्रिएक परमेश्वर पिता, पुत्र, पवित्र आत्माको महिमा होस्। आमेन। आज यो सुन्दर आशिषित दिनमा यस सेवामा तपाईहरु सँगसँगै सहभागी हुन पाउँदा र आजको लेक्सनरीको पाठ लिएर तपाईको अगाडि प्रस्तुत हुन पाउँदा म धेरै नै हर्षित छु र परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। आजको हाम्रो लेक्सनरीको पाठ छ जिउँदा र मरेकाहरूको न्याय गर्न उहाँ फेरि महिमामा आउनुहुनेछ। यो नाइसियाको विश्वासको सारको एउटा भाग हो, महिमित आशा। प्रभु येशू फेरि यस धरतीमा आकाशमा बादलमा उहाँ मरेकाहरू, सुतेकाहरू र जीवितहरूलाई लिनलाई आउनुहुनेछ। यस संसारमा तपाईं र हामीलाई धेरैपल्ट अन्याय छ। धेरै किसिमको दुःख, पीडा, अत्याचार, सतावट यी सबै कुराहरूले हामी विभिन्न परिस्थितिमा गाँजिएका हुन्छौँ। तर जब हामी याद गर्छौँ कि एक दिन प्रभु येशू यस धरतीमा अन्तिम न्यायको निम्ति आउनुहुन्छ, एउटा महिमित आशा हाम्रो निम्ति आशा लिएर आउँछ। त्यसैकारण वचनले हामीलाई धैर्यतामा पर्खनलाई, सहनलाई, प्रभुतिर हेर्नलाई हामीलाई बाटो देखाउँछ। आजको पहिलो बुँदा छ चङ्गाईको निम्ति राजा हिजकियाको प्रार्थना। यो यशाया 38 अध्यायको 10 देखि 20 खण्डमा छ। राजा हिजकियालाई यशाया अगमवक्ताले परमप्रभुको सन्देश अर्थात् अगमबाणी लिएर आएको कुरा त्यहाँ देख्दछौँ। त्यो यो कि राजा हिजकियाले आफ्नो परिवार, आफ्नो घरको परिस्थितिलाई मिलाउनु पर्नेछ र उहाँ मर्नुहुनेछ, उहाँ बिमार पर्नुहुनेछ। यस्तो दुःखद लाग्दो अगमबाणी सुनेर राजा हिजकिया भित्तातिर फर्कनुहुन्छ, परमेश्वरतिर हेर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, धुरु धुरु रुनुहुन्छ अनि उहाँले आफ्नो पुकारा जाहेर गर्नुहुन्छ। परमप्रभु, मेरो सबै कुरा तपाईले देख्नु भएको छ, मलाई दया गर्नुहोस्। र उहाँको पश्चाताप त्यहाँ हामी देख्दछौँ। परमेश्वरले जवाब दिनुहुन्छ र भन्नुहुन्छ, मैले ती आँसुहरू देखेको छु अनि सबै कुरामा सहायता गर्नुहुन्छ र अझै 15 वर्ष हिजकियालाई उहाँले थपिदिनुहुन्छ र उहाँको राज्य, उहाँको जीवनलाई शत्रुहरूदेखि जोगाउनुहुन्छ। कस्तो अचम्म! परमेश्वर सधैँ दया र कृपा गर्नुहुन्छ। परमेश्वर सधैँ दया अनि कृपा गर्नुहुन्छ। हामी सम्पूर्ण उहाँको वचनमा उहाँको चरित्र यही प्रकारले देख्दछौँ। जब हामी उहाँको चरणमा आउँछौँ, जब हामी उहाँलाई पुकार गर्छौँ, परमेश्वरले सबै देख्नुहुन्छ। हाम्रो आँखाको आँसु उहाँले पुछिदिनुहुन्छ। राजा हिजकियाको प्रार्थना परमेश्वरले सुन्नुभयो। हिजकिया फेरि सुस्वस्थ भयो। परमेश्वरको आशिष उसको जीवनमा रह्यो। तपाईं र मेरो निम्ति यो दुःख, कष्ट, सङ्घर्षको जीवनमा यहाँबाट शिक्षा यही नै छ कि परमेश्वरले आज पनि हाम्रो प्रार्थना सुन्नुहुन्छ। उहाँ दया र कृपाले भरिनु भएको छ। अब दोस्रो खण्डमा हामी देख्दछौँ हाम्रो परमेश्वरको स्तुति गाओ। भजन सङ्ग्रह 147 को 1 देखि 11 को खण्ड छ।
जब परमेश्वर यति कृपालु हुनुहुन्छ, यति असल हुनुहुन्छ, त अवश्य नै उहाँको निम्ति भजन, स्तुति, प्रशंसाहरू हुन्छन्। यहाँ सुरुको खण्डमा हामी देख्दछौँ, हालेलुया, हाम्रा परमेश्वरको प्रशंसा गाउनु कति असल कुरा हो। उहाँको प्रशंसा गर्नु कति रमाइलो र उचित छ। परमप्रभुले यरुशलेम निर्माण गर्नुहुन्छ। उहाँले इजरायलका निर्वासितहरूलाई एकत्र गर्नुहुन्छ। उहाँले टुक्रिएका हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। यो हो परमेश्वरको काम। परमेश्वरको काम सधैँ दया, प्रेम, कृपाको काम परमेश्वरको छ। हाम्रो परमेश्वर महान, सर्वशक्तिमान र सर्वज्ञानी हुनुहुन्छ भनी भजनकर्ताले यो कुरालाई प्रष्ट पारेका छन्। तेस्रो खण्डमा हामी देख्दछौँ कि आखिरी शत्रु जो मृत्यु हो को पनि नाश हुनेछ। पहिलो कोरिन्थी 15 अध्यायको 20 देखि 28 खण्डमा यी कुराहरू उल्लेखित छन्। 20 देखि 22 मा वास्तवमा ख्रिस्ट मृतकहरूबाट जीवित हुनुभएको छ। सुति जानेहरू मध्ये उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ, किनकि जसरी मानिसबाट मृत्यु आयो त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसबाट नै आयो। किनकि जसरी आदममा सबै मर्दछन् त्यसै गरी ख्रिस्टमा सबै जीवित पारिनेछन्। साथै यो कुरा पनि उल्लेखित छ कि सबैभन्दा अन्तमा नष्ट पारिने शत्रु मृत्यु हो। यो खण्ड उहाँको महिमित आगमनको विषयसित सम्बन्धित छ। अन्तिम खण्ड हामी फेरि देख्दछौँ भेडा र बाख्राको दृष्टान्त। कति अनौठो छ, भेडा र बाख्रा। यो त हाम्रो सुसंस्कृति र जनजीवनसित जोडिएको कुरा हो। भेडाको एउटा स्वभाव हुन्छ भने बाख्राको एउटा स्वभाव हुन्छ। र प्रभु यीशुले यो दृष्टान्त मत्तीको सुसमाचार 25 अध्यायमा 31 देखि 46 सम्म उहाँले उल्लेख गर्नुभएको छ। यसद्वारा उहाँले चित्रण दिनुभएको छ उहाँ कहाँ बोलाइएकाहरू र उहाँ कहाँ नबोलाइएकाहरू, अर्थात् यीशु ख्रिस्टसँगै हुनेहरूको विषयमा र नहुनेहरूको विषयमा। म तपाईसित यो खण्ड बाइबलबाट पाठ गरेर म सुनाउन चाहन्छु। शीर्षक दिएको छ न्यायको दिन। जब मानिसको पुत्र सारा स्वर्गदूतहरूसँग आफ्नो महिमामा आउनेछ, तब ऊ आफ्नो महिमामय सिंहासनमा बस्नेछ र उसको सामुन्ने सबै जातिहरू भेला हुनेछन्। र जसरी गोठालाले भेडा र बाख्रालाई छुट्याउँछ, त्यसरी नै उसले तिनीहरूलाई एउटालाई अर्कोबाट अलग गर्नेछ। उसले भेडाहरूलाई आफ्नो दाहिनेपट्टि र बाख्राहरूलाई देब्रेपट्टि राख्नेछ। तब राजाले आफ्नो दाहिनेपट्टिकाहरूलाई भन्नेछ, आओ मेरा पिताका धन्यका हो, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिएको राज्यलाई अधिकार गर। किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खाना दियो। म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियो। म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दियो। नाङ्गे थिएँ, तिमीहरूले मलाई वस्त्र लगाइदियो। बिरामी थिएँ, तिमीहरू मलाई हेर्न आयो। झ्यालखानमा थिएँ, तिमीहरू म कहाँ आयो। तब धर्मीजनहरूले उनलाई जवाब दिनेछन्, हे प्रभु, कहिले हामी तपाईँलाई भोकाउनु भएको देख्यौँ र खाना दियौँ, अथवा तिर्खाउनु भएको देख्यौँ र पिउन दियौँ? कहिले हामीले तपाईँलाई परदेशी देख्यौँ र तपाईँलाई आश्रय दियौँ, अथवा नाङ्गो देख्यौँ र वस्त्र लगाइदियौँ? र कहिले हामीले तपाईँलाई बिमारी वा झ्यालखानमा देख्यौँ र तपाईँ कहाँ आयौँ? तब राजाले तिनीहरूलाई जवाब दिएर भन्नेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ।
त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्ने छन्, श्रापित मानिस हो, मबाट दूर होइजाऊ र दियाबलस र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाऊ, किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खाना दिएनौ, तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दिएनौ, म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दिएनौ, नाङ्गे थिएँ र तिमीहरूले मलाई वस्त्र लगाइदिएनौ, बिमारी र झ्यालखानमा थिएँ, तिमीहरूले मलाई हेर्न आएनौ। तिनीहरूले पनि यसो भनेर जवाब दिनेछन्, प्रभु, कहिले हामीहरूले तपाईँलाई भोकाएको वा तिर्खाएको देख्यौँ, परदेशी वा नाङ्गो वा बिरामी देख्यौँ वा झ्यालखानमा देख्यौँ र तपाईँको सेवा गरेनौँ? तब उनले तिनीहरूलाई जवाब दिनेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, यी सबैभन्दा सानाहरूमध्ये एकजनालाई जे जति गरेनौ त्यो तिमीहरूले मेरो निम्ति गरेनौ। तब यिनीहरू अनन्त दण्डको भागी हुनेछन्, तर धर्मीजनहरू अनन्त जीवनमा प्रवेश गर्नेछन्। यो खण्ड एउटा चेतावनी पनि छ, बाख्रा अनि भेडा। तपाईँले राम्रोसित बुझ्नु भएको छ, जान्नु भएको छ। यहाँ प्रभु येशूले धेरै स्पष्ट भाषामा यी सन्देशलाई स्पष्ट गर्नुभएको छ। जब यस धरतीमा तपाईँ र मैले अरूको सेवा गर्छौँ, दीन दुखीहरूको, यी मानिसहरूको जब हामी जीवनमा सहयोग गर्छौँ, दया र मायाको हातहरू बढाउँछौँ, हामीले ती जीवनमा येशूको चित्रण देख्दछौँ। मदर टेरेसासित यस्तै कुराकानी भएको थियो। कुनै पत्रकारले सोधे, मदर, तपाईँले यस्ता कुष्ठरोगीहरूको सेवा कसरी गर्न सक्नुहुन्छ? यी घाउहरू, यस्तो गनाउने घाउहरूमा कसरी तपाईँले उनीहरूलाई मलमपट्टि गर्नुहुन्छ? अनि मदरले जवाब दिएकी थिइन्, मलाई लाग्छ यी यीशु नै हुन्, त्यसै कारण मलाई यो सेवा गर्नमा धेरै आनन्द लाग्छ र म धेरै नै सन्तुष्ट छु। हेर्नुहोस् त, यो चित्रण कति व्यवहारिक छ र कति सत्य छ। आजको हाम्रो पाठ हो, जिउँदा र मरेकाहरूको न्याय गर्न उहाँ फेरि महिमामा आउनुहुनेछ। यो चाहिँ हाम्रो नाइसिया विश्वासको सारको एउटा खण्ड हो, जो 2000 वर्षदेखि मण्डलीमा निरन्तर गुजिरहेको छ कि उहाँ एक दिन मानिसहरूको न्याय गर्नलाई यस धरतीमा आउनुहुनेछ। महिमित आशा। त्यसमा हामीले देख्यौँ हिजकिया राजाको प्रार्थना गर्नुहुन्छ, परमेश्वर सुन्नुहुन्छ र आफ्नो दया र करुणा, कृपा त्यस राजालाई दिनुहुन्छ। त्यो अशक्त भएको त्यस अवस्थामा अझै 15 वर्ष थपिदिनुहुन्छ। त्यसपछि हामी भजन सङ्ग्रहलाई देख्दछौँ, त्यहाँ परमेश्वरका निम्ति गाओ भन्ने कुरा हामी त्यहाँ पाउँदछौँ। परमेश्वरको निम्ति स्तुति प्रशंसा गाओ। हो, जब परमेश्वरलाई हामी चिन्दछौँ, उहाँका गुण र चरित्रलाई हामीले अनुभव गर्दछौँ, अवश्य नै हाम्रो जीवनबाट प्रशंसा र स्तुति, महिमाका शब्दहरू, गुणगानहरू निस्कन्छन्। त्यसै गरी तेस्रो खण्डमा हामी देख्दछौँ कि आखिरी शत्रु मृत्यु पनि एउटा अन्तमा आउनेछ, अर्थात् मृत्युको पनि नाश हुनेछ र सबै कुराहरू ख्रीष्टको अधीनमा हुनेछन्। र अन्तिम खण्ड सुसमाचारबाट भेडा र बाख्राको दृष्टान्त, जसबाट येशूले स्पष्ट पार्नुभयो, उहाँसित हुनेहरू र नरकको आगोमा फालिनेहरू। तपाईँ र मेरो निम्ति कति ठुलो एउटा महिमित आशाले पर्खिरहेको छ। तपाईँ र मलाई परमेश्वरको वचनले, उहाँको शिक्षाले धैर्यता साथ उहाँको महिमाको आशामा पर्खँदै जिउनलाई, उहाँको सेवा गर्नलाई आह्वान गरिएको छ। परमेश्वरले तपाईँलाई निरन्तर आशीर्वाद देऊन्। परमेश्वरको शान्ति निरन्तर तपाईँसित रहिरहोस्। आमेन।